नमस्ते सम्पूर्ण साथीहरूमा, म अमृत गोतामे तथा यामियो कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानल बुटवलको तर्फदेखि साथीहरू तपाईँहरूलाई विभिन्न किसिमका जानकारीहरू युट्युब च्यानल मार्फत गराउने क्रममा आज पनि म एउटा सजिलो र हामीहरूलाई बेला बखत र हरेक वर्ष चाहिने, जति बेला नै त चाहिन यसको आवश्यक पर्दैन होइन, प्रायःजसो अब जति बेला चाहियो त्यति बेला चाहिँ हामी यसको प्रयोग गर्न सक्छौँ। कुनै कुनै कन्टेन्टहरू यस्ता हुन्छन् कि कुनै सधैँभरि चाहिरहन्छन्, अब दिन कोही न कसैलाई भने कुनै कुनै चाहिँ कहिले चाहिन्छन् सिजनल जस्तो भनौँ न होइन, जस्तो कि अब हामीहरूले अब डिबी भर्ने कुराहरू हुन्छ, त्यो अब वर्षमा एकचोटि भर्ने कुरा हुन्छ, उसको रिजल्ट आउँछ वर्षमा एकपटक आउँछ, त्यति बेला चाहिन्छ अरू बेला आउँदैन भने जस्तै आज पनि म एउटा नयाँ विषयवस्तु एसइई अर्थात् सेकेन्ड्री एजुकेसन इक्जामिनेसन भनेर भनिन्छ नि। अब पहिला पहिला त अब हामीहरूले पढ्दा अथवा तपाईँहरूले कोही अहिले पहिल्यै दिनुभएको छ भने उहाँहरूले दिँदाखेरि एसएलसी भनेर भन्ने गरिन्थ्यो होइन, पछिल्लो समय चाहिँ यसलाई एसइई भनेर भन्ने गरिन्छ। यसको रिजल्ट कसरी हेर्ने त त्यसैको बारेमा चाहिँ आज यो भिडियो मैले राखेको छु। अब कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अब हुनसक्छ जसले पहिला गर्नुभएको छ, जसले जान्नुभएको छ, उहाँहरूलाई यस्तो सामान्य कन्टेन्ट पनि के राखेको हो भन्ने पनि लाग्न सक्छ, तर जानेकोलाई त केही पनि होइन होइन, नजानेकोलाई जसलाई समस्या भएको छ उसलाई चाहिँ थोरै भए पनि सहयोग मिल्छ कि भन्ने उद्देश्यले मैले यो भिडियो तयार गरेको छु। ढिला नगरी कम्प्युटर स्क्रिनतर्फ लैजान चाहन्छु। साथीहरू, यो एसईको रिजल्ट हेर्नको लागि विशेष गरी यो दुईवटा माध्यमहरू छन्। एउटा चाहिँ हामीले एसएमएस पठाएर गर्न सक्छौँ, जुन हाम्रो डाइरेक्ट मोबाइलबाट गर्न सकियो होइन, अनि अर्को भनेको फेरि हामीले यो वेबसाइटको माध्यमबाट हेर्न सकियो होइन। अब यिनी दुईवटामध्ये अब तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी गर्ने, अब जो इन्टरनेटको पहुँचमा हुनुहुन्छ उहाँहरूले वेबसाइटको थ्रुबाट हेर्दा पनि भइहाल्यो, जो इन्टरनेटको पहुँचभन्दा बाहिर हुनुहुन्छ उहाँहरूले एसएमएसको थ्रुबाट हेर्न सकिनु भयो होइन। यहाँ मैले तपाईँहरूलाई वेबसाइटको थ्रुबाट हेर्नको लागि 10 क्रमशैसँग लिस्ट बनाएको छु, यो जसमध्ये एउटा हाम्रो राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भन्ने यसको छ, र यसको वेबसाइट चाहिँ यतापट्टि मैले यहाँ लेखिदिएको छु, योबाट गर्न सक्नुहुन्छ। र अर्को राष्ट्रिय परीक्षा बोर्डबाट यो www.neb.gov.np योबाट नि सकिन्छ, त्यस्तै नेपाल टेलिकमको sei.ntc.net.np भन्ने यसबाट पनि हामी हेर्न सक्छौँ। त्यस्तै यो बाहेक अरू पनि छन् होइन, यो स्विफ्ट टेक्नोलोजी प्रणाली, इडियु सञ्जाल, कान्तिपुर पब्लिकेसन, खल्ती प्रणाली, इसेवा लिमिटेड, फोनिक्स एजुकेसन फाउन्डेसन, एनसेल आजिएटल लिमिटेड भनेर यिनीहरू छन्। र यतापट्टि मैले तपाईँहरूलाई हेर्नलाई सजिलो होला, लिङ्क ओपन गर्नलाई भनेर मैले यो वेबसाइट पनि देखाइदिएको छु, र यी वेबसाइटहरू मैले तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु, डाइरेक्ट तपाईँले त्यसलाई क्लिक गरेर पनि ओपन गर्न सक्नुहुनेछ होइन। यो त भयो वेबसाइटको थ्रुबाट हामीले एसईको रिजल्ट हेर्ने। त्यस्तै अब एसएमएसबाट गर्नु पऱ्यो भने के गर्ने त भन्ने कुरा हुन्छ। त्यसको लागि फेरि मैले हेर्नु त यो एसएमएसबाट गर्न मिल्ने भनेको सबभन्दा एकदम विश्वासिलो भनेको नेपाल टेलिकम नै हो होइन, यो भनिरहँदाखेरि अरूबाट मिल्दैन कि भन्ने होइन, त अब त्यो अब विभिन्न माध्यमहरू हुन्छन्, तर नेपाल टेलिकम पहिलेदेखि प्रयोग गर्दै आइरहेको टेक्नोलोजी हो होइन। अब यसमा यो नेपाल टेलिकमको एसएमएस र आइभीआरबाट गर्नु पऱ्यो भने हामी यो 1600 कोड प्रयोग गर्न सकिन्छ। एसएमएस भनेको त अब तपाईँहरूलाई थाहा छँदैछ होला होइन, अनि आइभीआर भनेको फेरि के हो भने हामीले डाइरेक्ट कल गरेर के चाहे ल्यान्डलाइन नम्बर होस् या मोबाइल नम्बरहरू जे होस् त्यहाँ 1066 कल गरिसकेपछि उनीहरूले एउटा उताबाट बोल्छ, बोलेकोमा सिम्बल नम्बर टाइप गर्नुहोस् भन्छ, त्यसमा आफ्नो सिम्बल नम्बर टाइप गरिदिएपछि त्यसपछि चाहिँ उसले रिजल्टको बारेमा के छ कसो छ भनिदिन्छ होइन। भने यसलाई आइभीआर भनिन्छ। अब एसएमएस पठाएर गर्नलाई त अब तपाईँहरूले जानिहाल्नुहुन्छ नै होइन। भने अब त्यो बाहेक अरू पनि छन्, हेर्नुहोस् त यो स्विफ्ट टेक्नोलोजी प्रणाली यसले एसएमएसबाट मात्रै गर्न मिल्छ होइन, यसको लागि 3455 यो गर्न सकिन्छ, यो जानकी टेक्नोलोजी भन्नेको यो 3435001 यो इजी सर्भिस प्रणाली यसको 34949 होइन, आकाश टेक प्रणालीबाट यसबाट नि एसएमएसबाट यो 31003 होइन, यिनीमध्ये अब हाम्रो एसएमएसको लागि जुन पनि प्रयोग गर्न सक्नुहुन्छ। र मेरो सुझाव चाहिँ तपाईँहरूलाई के हुन्छ भने यो नेपाल टेलिकमकोबाट गर्नुहोस्, जसको अब नेपाल टेलिकमको छैन होइन, सिम नभएकोले त अब अरू विकल्प खोज्नु पऱ्यो, नेपाल टेलिकमको सिम भएको युजरहरूले सबभन्दा राम्रो यो गरे हुन्छ एसएमएसबाट गर्नुहुन्छ भने, र जो इन्टरनेटको पहुँचभन्दा बाहिर हुनुहुन्छ, अब इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने सबभन्दा राम्रो वेबसाइट थ्रु नै प्रयोग गर्ने हो। यसको लागि चाहिँ मैले यहाँ माथिपट्टि यसरी कर्मशीसँग देखाएको छु, र यो लिस्टमध्ये मेरो सबभन्दा फेभरेटमा पर्ने
अनि तपाईँको रिजल्टहरू राम्रोसँग डिस्प्ले गर्ने भनेको यो तेस्रो नम्बरको यो नेपाल टेलिकमवालाले चाहिँ राम्रोसँग गर्छ भन्नु खोजेको। अब मैले अरूले गर्दैन भन्न खोजेको होइन, यो राष्ट्रिय परीक्षा बोर्डहरू यिनीहरूले पनि गर्छ, तर यिनीहरूको वेबसाइटभित्र गएर भित्रभित्र खोज्दै जान थाल्नुपर्छ क्या होइन। यदि हामीले यो नेपाल टेलिकमको SEE.NTC.NET.NP भन्ने वेबसाइट हामीले टाइप गरेर ओपन गरियो भने डाइरेक्ट सिधै त्यही पेजमा जान्छ, हामी दायाँ बायाँ यताउता केही गर्नै पर्दैन। तर यो राष्ट्रिय परीक्षा बोर्डको भयो, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भयो, अथवा EDU भयो, यिनी जति पनि छन् नि यिनी एउटाबाट अर्कोतिर जानुपर्ने हुन्छ कि। त्यसो हुँदा मेरो सुझाव चाहिँ तपाईँहरूलाई यो नेपाल टेलिकमकोबाट गर्नुहोस् भन्ने हो होइन। अब मैले चाहिँ एकजना भाइको त्यो सिम्बल नम्बर राखेर चेक गरेर देखाउँछु है त। त्यसको लागि मैले चाहिँ यहाँको यो वेबसाइटको लिङ्क कपी गरेँ होइन, अनि मैले एउटा कुनै ब्राउजर खोल्छु। मेरो ब्राउजर चाहिँ गुगल क्रोम इन्स्टल छ मेरो कम्प्युटरमा, तपाईँहरूको मोबाइलमा पनि यो क्रोम हुन्छ नै सबैकोमा, त्यहीँबाट ओपन गर्न सक्नुहुन्छ। यहाँ गएर मैले चाहिँ त्यो वेबसाइट मैले पेस्ट गरेँ अनि इन्टर गरेँ, हेर्नु त सिधै दायाँ बायाँ कहीँ जानै परेन, डाइरेक्ट यही पेजमा जम्प गऱ्यो होइन। त्यसपछि अब तपाईँले जसको रिजल्ट हेर्न चाहनुहुन्छ त्यो सिम्बल नम्बर यहाँ टाइप गर्ने हो, तर यहाँ सिम्बल नम्बर टाइप गर्दाखेरि अल्फाबेट हुन्छ नि लास्टमा, त्यो टाइप गर्नु पर्दैन है, यो चाहिँ पर्दैन। यहाँ सिधै सिम्बल नम्बर टाइप गर्नुहोस्, यहाँ सर्च गरिदिनुहोस्, त्यसपछि चाहिँ उसले रिजल्ट डिस्प्ले गरिदिइहाल्छ। यदि हामीले रिजल्ट मात्रै हेर्ने हो भने होइन, यदि हामीले ग्रेड सिट पनि हेर्न चाहन्छौँ भने फेरि यहाँ माथिपट्टि हेर्नु त, यहाँ ग्रेड सिट भनेको छ, यसलाई क्लिक गर्ने भने यहाँ सिम्बल नम्बर टाइप गर्ने र यतापट्टि चाहिँ डेट अफ बर्थ यो YY अनि हाइफन साइन MM हाइफन साइन DD यो गरे पनि हुन्छ, अथवा YYY चारवटा वाई छ भनेको त्यो इयर टाइप गर्ने अनि डट लगाएर MM मन्थ टाइप गर्ने अनि फेरि डट लगाएर DD गरे पनि हुन्छ। अनि यो डेट फर्मेटलाई अर्को फर्मेटमा राख्न चाहनुहुन्छ भने पनि त्यो पनि गर्न मिलेको छ। यहाँ YYY चारवटा वाई भनेको अब जस्तो 2060 हो भने 2060 भनेर टाइप गर्न पऱ्यो, स्ल्यास दिएर मन्थ भन्यो MN भन्यो, हेर्नु त यो MN भनेको मन्थ त्यो राखे पनि हुन्छ भन्छ। तर सबभन्दा राम्रो तपाईँको प्रवेश पत्रमा यो सबै डिटेल छ त्यहाँ होइन, इयर मन्थ डे सबै छ नि त हो, यो अगाडिका यो दुइटावालालाई प्रयोग गर्नु होला भन्छु मैले। अनि तपाईँले अब यो IVR भने नि मैले IVR SMS प्रयोग गर्नुहुन्छ नेपाल टेलिकमकोबाट भने यहाँ तलपट्टि दिएको छ हेर्नुहोस् त, ए अब यहाँनिर चाहिँ यो IVR भनेको यो फर्म PSTN एन्ड CDMA फोन भन्छ। PSTN भनेको यो ल्यान्डलाइन फोनहरू हो होइन, अनि त्यसपछि आएर CDMA फोन भनेको त्यो एउटा यो एन्टेना जस्तो भएको यताउता सार्न मिल्ने चार्ज गर्न मिल्ने त्यो हुन्छ नि त्यसलाई CDMA भनिन्थ्यो नि हो, त्यसबाट चाहिँ सिधै के गर्ने भने 1600 टाइप गर्ने। त्यो टाइप गरिसकेपछि उसले चाहिँ त्यहाँ अब केही बोल्छ होइन उताबाट, त्यो बोलेकोमा उसले सिम्बल नम्बर टाइप गर्न भन्छ, सिम्बल नम्बर टाइप गर्दैछ रिजल्ट उहाँले उसले भनिदिन्छ होइन। यदि होइन अब तपाईँले SMSबाट गर्छु भन्नुहुन्छ भने अब हो यहाँनिर हेर्नु त के भनेको छ, टाइप SE मोबाइलको म्यासेजमा अथवा SMS के भनेको छ त्यहाँ जाने, अनि त्यसपछि आएर क्रिएट म्यासेज गर्ने, क्रिएट म्यासेज गरेर त्यहाँ टाइप गर्ने SEE क्यापिटल लेटरमा टाइप गर्ने, एउटा स्पेस दिने, त्यसपछि आफ्नो सिम्बल नम्बर, तर यसमा चाहिँ अल्फाबेट पनि टाइप गर्नुपर्छ है SMS गर्दा, त्यसपछि त्यो आफ्नो अल्फाबेट पनि टाइप गर्ने र 1600 चाहिँ सेन्ड गरिदिने र एकछिन वेट गर्नुपर्छ। अब उतापट्टि अब सर्भर एकदम बिजी छ, सिस्टम बिजी छ भने एकछिन टाइम लाग्न पनि सक्छ होइन, अनि सर्भर बिजी छैन भने उति छिटो उसले रेस्पोन्ड गरिदिइहाल्छ होइन। यो त भयो हाम्रो यो PSTN CDMAबाट IVR गर्ने अथवा SMS गर्ने भने। अब तपाईँहरू इन्टरनेटको पहुँचमा हुनुहुन्छ नि, यिनी दुइटालाई छोडिदिनुहोस्, यतातिर लाग्दै नलाग्नुहोस्। सबभन्दा बेस्ट भनेको वेबसाइटको थ्रुबाट सिम्बल नम्बरहरू र डेट अफ बर्थ राखेर ग्रेड सिटसहित हेर्ने सबभन्दा बेस्ट मेथड हो। त्यसको लागि चाहिँ यहाँ माथि यो SEO होममा गएर यसले सिम्बल नम्बर राखेर देखाउने मात्रै भयो होइन, यो ग्रेड सिटमा जानुभयो भने टोटल देखाइने भयो, मैले दुइटै गरेर देखाउँछु है त। अब म यहाँ एकजना भाइको टाइप गर्दैछु, त्यो टाइप गरेर म देखाउँछु है त। ल हेर्नुहोस्, मैले यहाँ एकजना भाइको यहाँ सिम्बल नम्बर टाइप गरेँ अनि त्यसपछि यहाँ गएर सर्च रिजल्ट गरिदिन्छु। हेर्नुहोस् त यसले के गर्यो भन्दा, यहाँ सेकेन्डरी एजुकेसन एक्जामिनेसन भनेर यो ग्रेड पोइन्ट एभरेज भनेर सिम्बल नम्बर यो थियो, GPA यति ल्याएको थियो, रिमार्क चाहिँ कम्प्लिटेड भनेर भन्थ्यो ठिक छ। यो भनेको के हो भन्दा, हामीले सिम्बल नम्बर राखेर यो के भयो त, GPA कति आयो, रिमार्क के छ भन्ने मात्रै हो, बुझ्नुभयो। अब तपाईँहरूले आफ्नो डेट अफ बर्थ राखेर पुरै कुन सब्जेक्टमा कति GPA आयो, के ग्रेड आयो, यिनी सबै हेर्न चाहनुहुन्छ भने यहाँ माथिपट्टि हाम्रो यहाँ ग्रेड सिट भनेको छ नि, यहाँ जानुपर्छ। यहाँ गएर के गर्ने, यहाँ आफ्नो सिम्बल नम्बर टाइप गर्ने र यताबाट डेट अफ बर्थ टाइप गर्ने र त्यसपछि यहाँ गएर सर्च रिजल्ट गरिदिने। अब म त्यही अहिले जो भाइको मैले हेरेको थिएँ नि, ओ भाइको चाहिँ म यहाँ चेक गर्छु है त। ल हेर्नुहोस्, मैले यहाँ सिम्बल नम्बर टाइप गरेँ उसको र यताबट्टि म अब डेट अफ बर्थ टाइप गर्छु, म बिचमा हाइफन साइन राखेर गर्छु है त। तपाईँले हाइफन राखे पनि भयो, डट राखे पनि भयो,
ल हेर्नुहोस् मैले यहाँ चाहिँ उसको डेट अफ बर्थ पनि टाइप गरेँ र यहाँ सर्च रिजल्ट गरेपछि ल हेर्नुहोस् स्याटा देखाइदिइहाल्यो होइन ल हेर्नुहोस् त यहाँ मजाले देखाइदियो होइन अब यो द ग्रेट सेक्युर बाई भने अब यहाँ दियौँ यो एसएलसीसम्मको चाहिँ नाम देखाउँदैन यो प्लस टू अनि त्यसपछि आएर यो ब्याचलर मास्टरतिरको चाहिँ नामसहित देखाइदिन्छ नाम कलेजहरू सबै देखाइदिन्छ यसमा एसीसम्म चाहिँ त्यो देखाउँदैन अनि यो डेट अफ बर्थ उसको यो थियो अनि इन द एनुअल इक्जामिनेसन अफ भनेर यो कहिले इक्जाम दिएको थियो भन्ने कुरा हो र यहाँ सब्जेक्ट भने यिनी सब्जेक्टहरू देखायो यतापट्टि हेर्नु त यो सबै यो देखायो यहाँ ग्रेड देखायो ग्रेड पोइन्ट देखायो फाइनल ग्रेड देखायो रिमार्क्सहरू सबै देखायो नि यसरी चाहिँ हामी चेक गर्न सकिन्छ र यहाँ तलपट्टि चाहिँ हेर्नु त पुरै अब यो ग्रेड पोइन्ट एभरेज जिपिए भनेर टोटल होल सब्जेक्टहरूको गर्दाखेरि यो कति ल्याएको रहेछ 3.45 जिपिए ल्याएको रहेछ होइन ल यसरी त भयो हाम्रो रिजल्ट एसईको हेर्ने तरिका र अब कहिलेकाहीँ के हुन्छ भने यो ग्रेड सिटलाई प्रिन्ट गरेर निकाल्न पनि पर्ने हुन्छ होइन अब पेपरमा छापेर निकाल्न पऱ्यो भने त्यो कसरी गर्ने यो त कम्प्युटरको कुरा भयो अथवा मोबाइलको कुरा भयो भने यसलाई छापेर निकाल्न पऱ्यो भने तपाईँले यसलाई थोरै तल सार्नुहोस् हो यहाँनिर हेर्नु त के भनेको छ प्रिन्ट ग्रेड सिट भनेको छ यसलाई क्लिक गरिदिने यसलाई क्लिक गरिदिइसकेपछि तपाईँसँग प्रिन्टर छ भने तपाईँले इन्स्ट्यान्टली प्रिन्ट गरेर बाहिर निकाल्न सक्नुहुन्छ होइन अब तपाईँसँग प्रिन्टर छैन मोबाइलबाट चेक गर्नुभएको थियो भने यसलाई तपाईँले यो ग्रेड सिटलाई सेभ एज गरेर पिडिएफमा सेभ गर्ने र जहाँ प्रिन्ट हुन्छ जहाँ प्रिन्टर छ त्यहाँ गएर उहाँहरूलाई त्यो फाइल दिएर तपाईँले उहाँहरूलाई प्रिन्ट गरेर निकालिदिन भन्न सक्नुहुन्छ अब प्रिन्ट गर्ने हो भने यहाँ अब आफ्नो प्रिन्टर के नामको प्रिन्टर छ अनि त्यसपछि आएर हाम्रो यहाँ पेजहरू यहाँ कतिवटा देखायो हेर्नु त यहाँ चाहिँ दुईवटा देखायो तर तल्लोमा केही पनि छैन भने चाहिँ हामीले एउटा मात्रै अब यहाँ पेज अल भनेको छ अल नगर्ने अब यो अड पेज वनली इभन पेज वनली यिनी भनेको छ नै हामीले यहाँ धेरै केही गर्नु पर्ने कस्टम गर्ने अब एक नम्बर पेज प्रिन्ट गर्ने किनकि पहिलो त एक नम्बर हुन्छ यदि तपाईँसँग प्रिन्टर छ भने है अब प्रिन्टर छैन यसलाई सेभ गर्छु म मोबाइलबाट भन्नुहुन्छ भने हो यहाँनिर यो डेस्टिनेसनमा चाहिँ यहाँ सेभ एज पिडिएफ गरिदिइसकेपछि यस्तो आउँछ ल हेर्नुहोस् अब हाम्रो यहाँ देखायो यदि अब यसको यहाँ केही सेटिङहरू मिलाउनु पर्ने छ भने यहाँ मोर सेटिङमा गएर यहाँ गएर पेपर साइजहरू अब हामी फोटोकपी साइज एफोर गर्न सक्छौँ अनि अब सानो ठुलो के छ यसको यहाँ स्केलिङहरू मिलाउन सक्छौँ स्केल अहिले यहाँ 75% देखाएको रहेछ यसलाई आफ्नो आवश्यकता अनुसार घटाउने बढाउने अब तपाईँले जस्तो पनि गर्न सक्नुहुनेछ अनि यहाँबाट सेट गर्ने अनि यहाँ सेभ गरिदिने यहाँ सेभ गरिदिइसकेपछि कहाँ सेभ गर्ने भनेर यसले चाहिँ अब एउटा लोकेसन माग्छ यहाँ केही नाम दिनुहोस् होइन एसई रिजल्ट भनेर यसरी नाम दिनुहोस् त्यसपछि सेभ गरिदिनुहोस् अनि यसलाई बन्द गरिदिए भयो अब अनि त्यसपछि तपाईँले जहाँ सेभ गर्नुभएको थियो ए यहाँ मैले यहाँ डेस्कटपमा सेभ गरेको थिएँ नि ए एसई रिजल्ट भनेर यो आयो अब यसलाई अब तपाईँले जहाँ प्रिन्ट गरिदिन सक्नुहुन्छ यो फाइल लिएर जाने अनि त्यसपछि त्यहीँ गएर प्रिन्ट गरेर निकाल्ने गर्न सकिन्छ है त साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो यो भिडियो हेरेर तपाईँले आफ्नो अथवा आफ्नो आफन्तहरूको अब आफ्नो कोही जसले एसई दिनुभएको छ उहाँहरूको रिजल्ट हेर्न सक्नुभयो कि सक्नु भएन सक्नुभयो भने तलपट्टि कमेन्ट गरेर जानकारी गराउनु होला तपाईँले यो भिडियो हेरेर त्यो आफूले रिजल्ट हेर्न सक्नुभयो भने एउटा लाइक क्लिक गरिदिन पनि नबिर्सनु होला यसै गरी नयाँ नयाँ जानकारीहरू तपाईँहरू हाम्रो युट्युब च्यानलको नोटिफिकेसन मार्फत पाउन चाहनुहुन्छ भने अथवा पहिलेदेखि हाम्रो च्यानललाई फलो गर्नुभएको छ मैले राखेका भिडियोहरू हेर्दै आउनुभएको छ तर च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यामयू कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानललाई सब्स्क्राइब क्लिक गरेर त्यसैको कोहामा आउने एरोलाई क्लिक गरी अल भन्ने अप्सनलाई पनि क्लिक गर्न नबिर्सिनु होला ताकि मैले राख्ने नयाँ नयाँ जानकारीहरू तपाईँहरूलाई अटोमेटिक आउनेछ भन्दै आजको यो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु धन्यवाद नमस्कार